सङ्घीय सरकारका मन्त्रीहरू ललितपुरको पुल्चोक स्थित हरिहर भवन मन्त्री निवासबाट भैँसेपाटी स्थित नवनिर्मित भवनमा सर्न सुरु गर्नुभएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय प्रमुख मचकाजी महर्जनका अनुसार 2076 सालमा निर्माण कार्य सुरु भएको उक्त भवनको करिब 4 वर्षपछि पहिलो चरणको निर्माण कार्य सम्पन्न भएको छ। हालसम्म राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे, उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, गृहमन्त्री रमेश लेखक, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, खानेपानी मन्त्री प्रदीप यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर सुडी, रक्षा मन्त्री मानवीर राई, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया र वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी भैँसेपाटी स्थित मन्त्री निवासमा सर्नु भएको छ। यस्तो छ, अब यो पुल्चोकमा मन्त्री निवास झन्डै 2023 सालमा निर्माण भएको हो। यो अत्यन्त पुरानो भइसकेको छ अनि सङ्ख्या पनि थोरै छ। त्यो भएको हुनाले नेपाल सरकारले अब 2076 सालमा नै यो भैँसेपाटीमा मन्त्री निवास निर्माण गर्ने भनेर निर्णय भए पश्चात त्यो निर्माणको कार्य अगाडि बढाएको हो। करिब करिब 4 वर्षपछि चाहिँ अहिले यो पहिलो प्रथम चरणको निर्माण कार्य सम्पन्न भई अहिले हामीले चाहिँ मन्त्रीज्यूहरूलाई आवश्यकता अनुसार नयाँ भवनहरूमा सार्ने काम चाहिँ हामी गरिरहेछौँ। अब अहिलेसम्म हिजोसम्मको तथ्याङ्क अनुसार मैले 5-7 सर्नुभयो भन्ने जानकारी आएको छ। 5 त पहिले सर्नुभएको, हिजोबाट 2 चाहिँ थप सर्नुभएको छ। राष्ट्रिय सभाको उपाध्यक्षज्यू पनि सरिसक्नु भएको छ। त्यो हिसाबले 8 चाहिँ अहिले निवासमा सरिसक्नु भएको अवस्था छ। अब यो नेपालको एउटा चाहिँ पहिचान झल्किने खालको संरचना हो यो, किनभने मन्त्री र मन्त्रीको निवास भन्ने कुरा देशको लागि अत्यन्तै महत्त्वपूर्ण संरचना हो। र अनि त्यो पार्ट चाहिँ जुनसुकै देशमा पनि यो मन्त्री निवास भनेर छुट्टै हुन्छ, त्यो एरियाको छुट्टै पहिचान हुन्छ, महत्त्व हुन्छ। त्यस्तै अब भैँसेपाटीमा पनि हामीले त्यही खालको संरचना निर्माण गरेका छौँ। मन्त्रीज्यूहरूलाई अब निवासमा बस्दाखेरि आवश्यक पूर्वाधार, अब भान्सा सुत्ने कोठाहरू आवश्यक भइहाल्यो। त्यस्तै गरेर अब मन्त्रीज्यूहरू बस्ने मात्र होइनन् कि, त्यहाँ बस्दा बस्दै पनि काम पनि गर्नुपर्ने हुन्छ क्या। त्यो भएको हुनाले त्यहाँ उहाँको पिए कक्ष हुन्छ, त्यहाँ मिटिङ हल हुन्छ, त्यहाँ भेटघाट कक्षहरू हुन्छन्। यी सम्पूर्ण पूर्वाधारहरूसहितको चाहिँ निर्माण निवास चाहिँ हामीले तयार गरेका छौँ। अब हामीले 3 महिना भनौँ न, साउन भाद्र असोजसम्ममा चाहिँ सबै मन्त्रीज्यूहरूलाई त्यहाँ सार्ने भनेर लक्ष्य लिएको छ। होपफुल्ली अब त्यो 3 महिनाभित्र चाहिँ सम्पन्न हुन्छ। उहाँले मन्त्री निवास एक महत्त्वपूर्ण संरचनाको रूपमा रहने भन्नुहुँदै सचिवालय कक्ष, बैठक हल तथा भेटघाट कक्ष सहितको आवास तयार भएको बताउनुभयो। उहाँका अनुसार अबको 3 महिनाभित्र अर्थात् असोजसम्ममा सबै मन्त्री भैँसेपाटी स्थित मन्त्री निवासमा सर्नुहुनेछ। प्रमुख महर्जनले भन्नुभयो, जुनसुकै देशमा पनि मन्त्री निवास भनेर छुट्टै हुन्छ, त्यो क्षेत्रको छुट्टै महत्त्व पहिचान हुन्छ। मन्त्रीज्यूहरूलाई निवासमा बस्दाको पूर्वाधार, भान्सा, सुत्ने कोठाहरूको आवश्यकता भइहाल्यो। त्यहाँ बस्ने मात्र होइन कि, त्यहाँ बस्दा बस्दै पनि कतिपय काम गर्नुपर्ने हुन्छ। पिए कक्ष, मिटिङ हल, भेटघाट कक्ष हुन्छ। यी सम्पूर्ण पूर्वाधार सहितको आवास हामीले तयार गरेका छौँ। त्यो अब मैले पनि सुनेको विषय हो, अब पुल्चोकको चाहिँ भवन, अब त्यो भवन चाहिँ खाली भएपछि सर्वोच्च अदालतको न्यायाधीशहरूलाई निवास बनाउने भन्ने निर्णय भएको छ भन्ने कुरा चाहिँ मैले सुनेको मात्रै हो। त्यो निर्णय चाहिँ अब त्यहाँ बुझेपछि थाहा हुन्छ होला। अब मन्त्री निवासमा अब 27 मन्त्रीज्यूहरूको लागि निवास तयार भएको छ। 25 चाहिँ मन्त्री पात्रको भयो अनि 3 राष्ट्रसभाको अध्यक्षज्यू, उपाध्यक्षज्यू र उपसभामुखज्यूलाई। अब यत्रो धेरैजना विशिष्ट व्यक्तिहरूलाई त्यहाँ राखिसकेपछि अब त्यसको सुरक्षाको कुरा अत्यन्तै गम्भीर विषय नै हो। र त्यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीका 3 तहका सुरक्षा निकायहरूको त्यहाँ खटिने अवस्था छ। त्यो अनुसार चाहिँ हामीले उहाँहरूको लागि 3 छुट्टा छुट्टै भवनहरू निर्माण गरेका छौँ।
दोस्रो चरण अन्तर्गत, अनि त्यस्तै गरेर त्यो व्यवस्थापन कार्यालयको आवश्यक हुन्छ भनेर हामीले सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको एउटा अफिस चाहिँ हामीले तयार गरेका छौँ। त्यसरी त्यहाँ एउटा मिटिङ हल छ, त्यसपछि व्यायामशालाहरू निर्माण भएका छन्, हुँदैछ, त्यो पनि अब चाँडै सम्पन्न हुन्छ होला। अनि अगाडिको त्यो अब ल्यान्डस्केपिङको पार्ट खाली जग्गालाई त्यसै छोड्ने कुरा पनि भएन, राम्रोसँग अलि एट्र्याक्टिभ बनाउनै पऱ्यो भन्ने हिसाबले हरित भन्नाले चाहिँ यो ग्रिन बढी क्षेत्र बढ्ने गरी अब बिरुवा रोप्ने अनि प्लान्टेसन गर्ने खालका गार्डन स्वरूपको चाहिँ ल्यान्डस्केप चाहिँ हामीले तयार गर्ने गरेका छौँ। अनि त्यसपछि हेलिप्याडको कुरा छ, अब यो आपतकालीन अवस्थामा हेलिप्याड जरुरत हुनसक्छ भन्ने हिसाबले हाम्रो मास्टर प्लानमा चाहिँ हेलिप्याड पनि समावेश भएको छ। तर त्यो हेलिप्याड बनाउने क्षेत्र चाहिँ अहिलेको अवस्थामा के छ भने त्यहाँ त्यो जग्गा खाली नै रहँदाखेरि त्यहाँ आसपासका पब्लिकहरूले एउटा स्पोर्ट्स सेन्टरको रूपमा त्यहाँ प्रयोग गर्ने गरी केही भाग चाहिँ उहाँहरूले युज गरिराख्नु भएको अवस्था भएको हुनाले त्यो क्षेत्र चाहिँ हामीले हेलिप्याड बनाउने अवस्थामा चाहिँ छैन, खालि गर्न सकेका छैनौँ। अब त्यो उहाँहरूको डिमान्डलाई पनि अब आसपासमा क्वार्टर कोही कोही क्वार्टर व्यक्ति अब त्यो आस क्वार्टरमा बस्न गइसकेपछि आसपासको पिपलहरूसँग पनि त्यो इन्टिमेसी बन्नुपर्छ हुनुपर्छ, अनि त्यो हिसाबले त्यो पब्लिक नै हुन् पब्लिकसँग चाहिँ सहकार्य गरेर त्यो बनाउने विषयमा पछि छलफल गर्छौँ। अब आवश्यकता उही हुन् अनि त्यो उहाँहरूलाई चाहिने स्पेसको रिक्वायरमेन्ट चाहिँ एउटै छ, खालि चाहिँ अब पुरानो भवन थियो, अब त्यो पुरानो भवनमा मर्मसम्भार धेरै गरिराख्नुपर्ने हुन्थ्यो, सङ्ख्या थोरै थिए, सङ्ख्या थोरै हुँदाखेरि बाध्य भएर पनि कोही कोही मन्त्रीज्यूहरू भाडामा बस्नुपर्ने अवस्था थियो, कोही कोही मन्त्रीज्यूहरू आफ्नै निवासमा अतै नअतै सजिलो भए नि असजिलो भए पनि काठमाडौँको भनेपछि अब काठमाडौँमा निवास भएकोमै बस्नुहोस् तपाईँहरू भन्नुपर्ने अवस्था आउँछ कतार सङ्ख्या कम भएपछि। अहिले चाहिँ सबै मन्त्रीज्यूहरूलाई जहाँसुकैको भए पनि सबै मन्त्रीज्यूहरूलाई इच्छाले स्वेच्छाले चाहिँ बस्ने ठाउँ हामीले डेडिकेटेड गरेर राखिदिएका छौँ, उहाँहरू चाहनुहुन्छ भने जतिखेर पनि गएर बस्न मिल्ने चाहिँ बनाएका छन्। मन्त्री निवास विशिष्ट व्यक्तिहरूको निवास भएकाले त्यस क्षेत्रको सुरक्षाको विषय पनि गम्भीर रूपमा उठ्ने उहाँले बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि 3 छुट्टा छुट्टै भवन निर्माण गरिएको छ। यो भवन 96 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको छ। मन्त्री निवास अन्तर्गत कुल 30 भवन निर्माण भएका छन्। नयाँ मन्त्री निवासको भू योजनामा हेलिप्याडको योजना पनि समावेश गरिएको छ। पुलचोक स्थितको पुरानो भवन भने सर्वोच्च अदालतका न्यायाधीशहरूका लागि निवास बनाउने योजना रहेको छ।